हामी अहिले यो ललितपुरको मन्दिरै मन्दिर भएको नगरीमा छौँ। मन्दिरै मन्दिर भएको नगरी गाहबल ललितपुरको गाहबलमा भएको यो पूर्णचण्डी परिसरको पोखरी हो। यो पोखरी तपाईँको एकदम राम्रो रमणीय, सानो भए पनि एकदम राम्रो रमणीय, अलिकति आधुनिक तरिकाले चाहिँ यसलाई पुनर्निर्माण गरेर बनाएको छ। यदि तपाईँ यहाँ आउनुभयो भने यहाँ सानो बस्ने पार्टीहरू, जस्तो दुई तिनवटा यस्तो पार्टीहरू पनि यहाँ छ, र वरिपरि यसको चारैतिर गाडीहरू पनि जाने ठाउँ छ, र ढुङ्गाले छापिएको बाटोहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। शान्त वातावरण भएको, हरियाली र व्यापारिक स्थलहरू भएको ठाउँ छ यो। यो पूर्णचण्डी धेरै पुरानो बङ्गालामुखीको चाहिँ एउटा दिदी बहिनी भएको यहाँको स्थानीयबाट मैले थाहा पाएँ। र यो पूर्णचण्डी मन्दिर मच्छिन्द्रनाथको कुलदेवता पनि रहेको मैले यहीँको स्थानीय एक स्थानीयबाट मैले थाहा पाएँ। र यसै कारणले गर्दा पुलचोकमा हाल बनिरहेको अहिले अब त्यहाँ रथ, रातो मच्छिन्द्रनाथको रथ तान्ने तयारीमा छ। लकडाउनले गर्दाखेरि तपाईँको धेरै ढिलो भएको छ। वैशाखमा तान्ने रथ अहिले भर्खर बन्दैछ, करिब करिब बनेर सकिने अवस्थामा छ। त्यसैले गर्दा तपाईँको यो रातो मच्छिन्द्रनाथ, पूर्णचण्डी चाहिँ रातो मच्छिन्द्रनाथको कुलदेवता भएको कारणले गर्दाखेरि रातो मच्छिन्द्रनाथ गाबल पुलचोकबाट गाबल, गाबलबाट मङ्गल बजार लगनखेल हुँदै यसलाई चाहिँ नि दाहिने पारेर कुलदेवतालाई घुमाएर चाहिँ जाउलोखेलमा लगाएर चाहिँ भोट देखाउने प्रचलन गरिएको रहेछ। मैले यहीँको स्थानीयबाट मैले थाहा पाएँ। तपाईँको कुनै न कुनै मन्दिरहरूको एउटा विशेष विशेष केही न केही रहस्यहरू लुकेको हुन्छ, र यस पूर्णचण्डी मन्दिरको खास रहस्य चाहिँ रातो मच्छिन्द्रनाथको कुलदेवता रहेको मैले यहाँ स्थानीयबाट थाहा पाएँ। यो लकडाउनले गर्दाखेरि तपाईँको यो मन्दिर अहिले बन्द छ। तपाईँ यो चाहिँ रातको समयमा हो, तपाईँले हेर्नुभएको छ, यो पूर्णचण्डीको मन्दिर हो। राति पनि एकदम राम्रो देखिन्छ। बिचमा चाहिँ फुहराहरू खोलेर, अहिले खोलिएको छैन, राम्रो छ। यस स्थान लकडाउन भए पनि तपाईँको मन्दिर मात्रै बन्द छ, र अरू परिसरभित्र रहेको पोखरीहरू र मन्दिर हाताभित्र तपाईँ घुम्न सक्नुहुन्छ। यो तपाईँको पाटन दरबार स्क्वायर, लगनखेल, अनि यता पाटन ढोका, यता पुलचोकको चाहिँ सेन्टरमै पर्छ। त्यहाँबाट हिँडेर धेरै टाढा छैन। यो तपाईँको एउटा रहस्यमय मन्दिर जस्तै हो। यहाँ तपाईँको चाहिँ यसले धेरै ऊ तपाईँको चाहिँ नि इतिहासहरू बोकेको एउटा यो मन्दिर हो। गाबलको पूर्णचण्डी भन्छ होइन, चार दिनमा फोटो देखाउँछ त्यति बेला यहाँ आउनै पर्छ। यहाँ गाह्रो राख्ने पनि पूजा आउनै पर्छ। रातो मन्त्री मच्छिन्द्रनाथको कुलदेउता, त्यही भएर यसलाई बिच पारेर लगन खेल पारेर लगेको। हजुर, म यहाँ खुएर जान्छु भनेर म नाथले बोलिहाल्नु शब्द अर्को भाषामा लिँदाखेरि तपाईँलाई बङ्गालामुखी चाहिँ थाहा छ? बङ्गालामुखी थाहा छ, बङ्गालामुखी चाहिँ दिदी बहिनी, ए मेरो दसजना दिदी बहिनी छ। दसजना दिदी बहिनी मध्ये एकजना यहाँको भयो। हजुर, नामै पूर्णचण्डी, पूर्णचण्डी मन इच्छा पूर्ण हुन्छ गरिदिन्छ। हस् हस् धन्यवाद। हामी चाहिँ यहाँ पूर्णचण्डी मन्दिरको नजिकै बसेर यो युट्युबकोमा चाहिँ हामीले साउन्ड र एउटा यो युट्युब अपलोड गरिरहेको छु। हेलो, थ्याङ्क यू फर वाचिङ।